हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म तपाईहरुको लागि क्विक एन्ड इजी 1 मिनेट माइक्रोवेभ केक बनाएर देखाउन गइरहेको छु। र मैले आज दुईटा फ्लेभरको बनाउँदै छु, एउटा चकलेट फ्लेभर, एउटा ऑरेन्ज फ्लेभर। सुरुमा म हजुरहरुलाई चकलेट फ्लेभरको मिक्स तयार गरेर देखाउँछु। मैले लिएकी छु 3 टेबलस्पुन प्लेन फ्लावर, 1 टेबलस्पुन कोका पाउडर, 1 टेबलस्पुन पाउडर सुगर र हाफ टीस्पुन बेकिङ पाउडर। र यसलाई मजाले मिक्स गर्ने। ड्राई मिक्स रेडी भयो। म यसमा अब 3 टेबलस्पुन वार्म मिल्क, 2 टेबलस्पुन कुकिङ ऑयल, फेरि यसलाई मजाले मिक्स गर्ने। यो मिक्सचर रेडी भइसकेको छ। अब म यसमा 1 टीस्पुन चकलेट चिप्स हाले र यसलाई पनि हालेर मिक्स गर्ने। हाम्रो यो चकलेट केक मिक्स रेडी भयो। अब म हजुरहरुको लागि ऑरेन्ज केक मिक्स बनाएर देखाउन गइरहेको छु। यसको लागि पनि 3 टेबलस्पुन प्लेन फ्लावर, 1 टेबलस्पुन पाउडर सुगर र हाफ टीस्पुन बेकिङ पाउडर र यसलाई मिक्स गर्ने। पहिले जस्तै गरेर यसलाई पनि मिक्स गर्ने। त्यसपछि मैले लिएको छु 2 टेबलस्पुन ऑरेन्ज जुस, फ्रेश ऑरेन्ज जुस हो यो। ऑरेंज juice and 2 tablespoon cooking oil। फेरि यसलाई मिक्स गर्ने। ऑरेंज केक मिक्स नि रेडी भयो र हाम्रो दुईटै मिक्सहरु रेडी भयो, चकलेट पनि र ऑरेंज पनि। अब म व्हिप क्रीम बनाउन गइरहेको छु। यसको लागि चाहिन्छ 1 कप थिकन क्रीम, 1 टेबलस्पुन सुगर र 1/4 टीस्पुन भेनिला एसेन्स। ह्यान्ड मिक्सरको सहायताले म यसलाई मिक्स गर्दै छु। 3 to 5 मिनेटमा रेडी हुन्छ। यो चाहिँ अप्सनल हो, हजुरहरुले युज गर्दा नि हुन्छ, नगर्दा पनि हुन्छ। र हाम्रो यो क्रीम रेडी भयो। अब म अघि मिक्स गरेर राखेको केकहरु बनाउन जाँदै छु। चकलेट केक 1 मिनेटमा यो रेडी नै हुन्छ र डिपेन्ड अन माइक्रोवेभ। कुनै कुनैलाई 1 मिनेट 5 सेकेन्डसम्म लाग्न सक्छ, तर 1 मिनेटमा रेडी हुन्छ। र हाम्रो चकलेट केक रेडी भयो। अब म ऑरेन्ज केकलाई पनि 1 मिनेट माइक्रोवेभमा हालेर बनाउन जाँदै छु र ऑरेन्ज केक पनि रेडी भयो। हेर्नु त कस्तो मजाले स्पन्जी भएको छ ऑरेन्ज केक, चकलेट केक। अब म अघि व्हिप गरी राखेको त्यो क्रीमले यसलाई म डेकोरेसन गर्न जाँदै छु। हजुरहरुसित क्रीम छैन भने यतिकै खादा पनि हुन्छ। आइसक्रिमहरु हालेर खान सक्नुहुन्छ। स्लाइस स्ट्रबेरी राखेर मैले यसलाई गार्निश गरेछु। अब म ऑरेन्जलाई पनि व्हिप क्रीम राखेर डेकोरेसन गर्न गइरहेको छु। र यसमा पनि म स्लाइस ऑरेन्ज गार्निशको लागि राखेको छु। र हाम्रो ऑरेन्ज केक र चकलेट केक रेडी भयो। हजुरहरुले पनि यसै गरी सजिलो तरिकाले घरमा केक बनाउन सक्नुहुन्छ। र सानो नानी बाबुहरुसित पनि सँगै बसेर बनाउनु भयो भने उनीहरुलाई रमाइलो पनि हुन्छ र मिठो मिठो केक पनि खान पाउँछन्।
थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र नोटिफिकेसनको लागि बेल बटन थिच्नु होला। सी यू इन द नेक्स्ट भिडियो।